नेपाल लेख्ने रिपोर्टर्स क्लब नेपालले पनि आज घोषणा गर्न चाहन्छु म भिजिट नेपाल 2020 लाई सफल पार्न हामी यहाँ अगाडि पोडियममै भिजिट नेपाल 2020 को चाहिँ स्टिकर हामी यहाँ टाँच्छौँ आज लोगो टाँच्छौँ अगाडि बढ्छौँ किन भन्दाखेरि भिजिट नेपाल सफल भयो भने देशमा पर्यटन क्षेत्रको विकास र समृद्धिको लागि एउटा कोशी ढुङ्गा साबित हुनेछ र 2020 को यो भिजिट नेपाल सफल भयो भने 50 लाख टुरिस्ट नेपाल आयो भने नेपालको आर्थिक स्थिति र समृद्धि र विकासमा एउटा महत्त्वपूर्ण फरक पर्दछ त्यसैले मन्जीको एउटा भिजन छ र अब भिजिट नेपाललाई सफल पार्नको लागि धेरै कार्य कसरी सुरु भइरहेको छ के भइरहेको छ भिजिट नेपालको योजना के छ वर्तमान सरकारले एउटा संकल्प गरेको छ र सरकारको अर्थदृष्टि छ जसरी पनि भिजिट नेपाल सफल पार्ने त्यसैले यसको बारेमा तयारी कसरी भइरहेछ पूर्वाधारको बारेमा प्लेनको बारेमा एयरपोर्टको बारेमा सडकको बारेमा होटलको बारेमा कस्तो छ त तयारी आज समय रूपमा मन्त्रीले पहिला आफ्नो कुरा राख्नुहुन्छ त्यसपछि अन्तर्क्रिया सुरु हुनेछ म लोकप्रिय मन्त्री क्लबका अध्यक्षज्यू सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू दिदीबहिनी दाजुभाइहरू मलाई मन्त्री भएपछि धेरै पटक रिपोर्टर्स क्लबले यहाँ बोलाउनलाई कोसिस गर्नुभयो तर विभिन्न व्यस्तताले म आउन सकिनँ आज पहिलोपटक तपाईँहरूको समक्ष उपस्थित भएको हुँ रिपोर्टर्स क्लबको माध्यमबाट यद्यपि यहाँहरूसँग विभिन्न ठाउँहरूमा विभिन्न सन्दर्भमा भेट भएकै हो र आज 2020 को तयारी र संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयका गतिविधि अहिलेको नेपाल सरकारका गतिविधिका बारेमा यहाँहरूको बिचमा केही कुरा राख्ने जुन मौका मैले पाएँ यसको लागि क्लबका अध्यक्ष ऋषि धमलाजी लगायत सम्पूर्ण साथीहरूलाई र तपाईँ सञ्चारकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई आजको यस कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। विशेष गरी नेपाल सरकारले 2020 सन् 2020 लाई नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरेको यहाँहरू सबैलाई दिँदै छ। त्यसका लागि एउटा छुट्टै कार्यालय समेत स्थापना गरिसकेको छ धेरै पहिले नै। त्यसको मूल आयोजक समिति भ्रमण वर्ष मूल आयोजक समितिको संयोजक स्वयं संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री नै त्यसको संयोजक रहने व्यवस्था छ। त्यसपछि हामीसँग कार्यक्रम कार्यान्वयन समिति छ, त्यसको संयोजक मन्त्रालयका सचिव रहने व्यवस्था छ भने कार्यक्रम संयोजकको रूपमा अलग्गै व्यवस्था हामीले गरेका छौँ। यसरी नेपालको पर्यटन प्रवर्धनका लागि नेपालको अर्थतन्त्रलाई पर्यटन क्षेत्रबाट अझ मजबुत बनाउनका लागि नेपाल सरकारले यो व्यवस्था सहित कार्यक्रमको घोषणा गरेको छ र यो कार्यक्रमको समन्वय र नेतृत्व नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्छ। यसमा सम्पूर्ण हिसाबले समन्वय र कार्यक्रमको तर्जुमा गर्ने, अगुवाई गर्ने, बजेटहरूको विनियोजन गर्ने काम भ्रमण वर्षको सचिवालयले साथै नेपाल पर्यटन बोर्डको माध्यमबाट हुन्छ र हामीले त्यो सम्पूर्ण कामहरू गरिसकेका छौँ। यहाँहरू सबैलाई थाहा छ अहिले म जुन मन्त्रालयमा छु म आउनुभन्दा अगाडि झन्डै 5-6 महिना राजनीतिक नेतृत्वविहीन अवस्थामा मन्त्रालय थियो। त्यसले गर्दा मन्त्रालयले गर्नुपर्ने कतिपय कामहरूमा ढिलाइ हुन गयो, तयारीमा पनि ढिलाइ हुन गयो। त्यसले हामीलाई केही घाटा पक्कै पनि लाग्यो नै, नेपाललाई केही घाटा लाग्यो नै। तर पनि म आइसकेपछि यसलाई भ्रमण वर्षलाई सफल बनाउन विभिन्न बैठकहरू मैले आयोजना गरेँ। यसका स्टेक होल्डरहरू विशेष गरी भ्रमण वर्ष भनिसकेपछि सरकारले नीति बनाउने हो, समन्वय गर्ने हो र यसको सम्पूर्ण कार्यान्वयनको लागि पर्यटन क्षेत्रका निजी व्यवसायीहरू, निजी क्षेत्र पनि यसको महत्त्वपूर्ण पार्ट हो।
त्यसैले म आइसकेपछि निजी क्षेत्रका विभिन्न सङ्घ सङ्गठनहरूसँग घनीभूत रूपमा अन्तर्क्रिया छलफल लगायतका कामहरू पनि मैले गरेँ। साथै अहिले भ्रमण वर्षको लागि नेपाल सरकारले अघिल्लो वर्ष छुट्याएको बजेट मध्ये केही बजेट बाँकी थियो, खर्च हुन बाँकी थियो, करिब 15 करोड त्यो बजेट। त्यसपछि अहिले यो आर्थिक वर्षको निम्ति छुट्याएको 10 करोड गरेर 25 करोड बजेट भ्रमण वर्षसँग थियो, छ नै। त्यतिले भ्रमण वर्षका कामहरू अगाडि बढ्न सक्ने थिएन, प्रवर्धनको काम अगाडि बढ्न सक्दैन, त्यो अत्यन्तै न्यून बजेट हो। त्यसो हुँदा हामीले नेपाल पर्यटन बोर्डसँग, नेपाल सरकारसँग, सबैसँग, मन्त्री परिषदसँग, खास गरिकन अर्थ मन्त्रालयसँग, मन्त्रीसँग समन्वय गरेर भ्रमण वर्षको लागि 65 करोडको बजेट पास गरेका छौँ। त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्छ, राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्छ। यहाँहरू सबैलाई थाहा छ, आजको दिनमा नाम चलेका स्थापित अन्तर्राष्ट्रिय हिसाबले स्थापित सञ्चार माध्यमहरूमा दिने विज्ञापन सूचनाहरूको दर असाध्यै महँगो छ। देशभित्र पनि विज्ञापन दर असाध्यै महँगो छ। त्यसो हुँदा हामीले त्यो बजेटबाट धेरै काम गर्नुपर्ने छ। र अहिले अब हामी 2020 को जनवरी 1 मा यसको भव्य शुभारम्भ गर्ने कार्यक्रमको तयारीमा छौँ। म यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनताको जानकारीको लागि भन्न चाहन्छु, 2001 को जनवरीमा, 2020 को 1 जनवरीमा, जनवरी 1 मा काठमाडौँ लगायत 7वटै प्रदेशमा भ्रमण वर्षको भव्य शुभारम्भ कार्यक्रम हुँदैछ। काठमाडौँमा हुन्छ। हामी त्यसको ठाउँ 1-2 दिनभित्र फिक्स गर्छौँ। अहिले साफ गेम भएको दशरथ रङ्गशाला, त्यो बेलासम्म उहाँहरूको साफ गेम सिद्धिन्छ। दशरथ रङ्गशालामा पनि हुनसक्छ। सैनिक मञ्च लगायतका केही ठाउँहरूमध्ये कुनै ठाउँमा हामी गर्छौँ। त्यो असाध्यै भव्य र ऐतिहासिक हुनेछ। त्यसमा देशभित्रका सबै राजनीतिक दल, नागरिक समाज, सङ्घ सङ्गठन, हाम्रो सुरक्षा निकाय, कर्मचारी सङ्गठनहरू, कर्मचारी संयन्त्र, पर्यटन क्षेत्रका सम्पूर्ण व्यवसायीहरू, विद्यार्थी, युवा, मजदुर, किसान, बुद्धिजीवीहरू सबै त्यसमा सहभागी हुनुहुन्छ। 50,000 जनसमुदायको उपस्थितिमा भ्रमण वर्षको शुभारम्भ कार्यक्रम काठमाडौँबाट हामी घोषणा गर्छौँ। जनवरी 1 मा भने 7वटै प्रदेशमा पनि सोही दिन एकैसाथ कार्यक्रमको आयोजना हुन्छ। त्यसको तयारीमा हामी जुटिसकेका छौँ। त्यो कार्यक्रममा भाग लिनको लागि मैले नेपाल सरकारको मन्त्रीको रूपमा करिब 40 देशका पर्यटन मन्त्रीहरूलाई निमन्त्रणा पठाएको छु सरकारको तर्फबाट। त्यसको हामी फलोअप गरेका छौँ। विशेष गरी नेपालमा घुम्न आउने पर्यटकहरूको सङ्ख्या जुन देशको बढी छ त्यसलाई प्राथमिकता दिँदै 40 देशका पर्यटन मन्त्रीहरूलाई नेपालमा हामीले आमन्त्रण गरेका छौँ जनवरी 1 मा। त्यही बेला हाम्रो एउटा टुरिज्म मिनिस्ट्री कन्क्लेभ पनि हुनेछ। हामी एक आपसमा यो पर्यटन प्रवर्धनको लागि विचारहरूको आदान प्रदान गर्नेछौँ। 40 देशका मन्त्रीहरू काठमाडौँमा बसेर त्यो ऐतिहासिक कार्यक्रम हुनेछ। त्यस्तै त्यसमा हामी विश्वभरिका पर्यटन प्रवर्धन गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई पनि आमन्त्रण गरेका छौँ। चर्चित व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। सेलिब्रेटीहरू, खेलकुद क्षेत्रका, कलाकारिता क्षेत्रका र अरू विभिन्न क्षेत्रका सेलिब्रेटीहरूलाई पनि हामीले आमन्त्रण गरिरहेका छौँ। यस क्रममा विश्वमा चर्चित कलाकार, खेलाडी, राजनीतिज्ञहरूलाई भ्रमण वर्ष 2020 को गुडविल एम्बेसडर, सद्भावना राजदूतमा नियुक्ति गर्ने र उहाँहरू मार्फत सहयोग लिने काम पनि हामीले गरिरहेका छौँ। यो काम जारी नै रहनेछ। र हामीसँग नेपालको प्रतिनिधित्व गर्दै विभिन्न देशमा दूतावासहरू छन्, कूटनैतिक नियोगहरू छन् नेपालका। ती सम्पूर्ण निकायमा, सम्पूर्ण नियोगहरूमा, ती देशहरूमा, वासिङटन डिसीदेखि, बेजिङदेखि, दिल्लीदेखि सबै ठाउँमा जनवरी 7 तारिकमा हाम्रो भ्रमण वर्षको शुभारम्भ हुनेछ। नेपालमा जनवरी 1 मा हुनेछ र विदेशमा जनवरी 7 मा हुनेछ। त्यो जनवरी 7 मा हुने प्रत्येक देशको कार्यक्रममा हामीले त्यो देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुख, राष्ट्र प्रमुख, मन्त्रीहरू,
सांसदहरू, विभिन्न नगरपालिका स्थानीय तहका प्रमुखहरू, त्यहाँका चर्चित व्यक्तित्वहरू, ट्राभल एजेन्सीका प्रतिनिधिहरू, यो टुर अपरेटरहरू, एयरलाइन्सका प्रतिनिधिहरू, बुद्धिजीवीहरू लगायतलाई बोलाएर भव्य कार्यक्रम गर्नको निम्ति संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट परराष्ट्र मन्त्रालयको सहयोगमा सम्पूर्ण ठाउँमा हामीले निर्देशन पठाइसकेका छौँ। उहाँहरूले त्यो निर्देशन पाइसक्नु भएको छ र भ्रमण वर्षलाई सफल पार्न हाम्रा विदेशी नियोगहरूले के गर्ने भन्ने कुरा हामीले सूत्रबद्ध ढङ्गले निर्देशनहरू पठाएका छौँ। उहाँहरूलाई भनेका छौँ अबको हाम्रो डिप्लोमेसी भनेको टुरिज्म डिप्लोमेसी पनि हो, इकोनोमिक डिप्लोमेसी हो, डेभलपमेन्टको डिप्लोमेसी हो। त्यसकारणले हाम्रा राजदूतहरूले राजनीतिक भेटघाट मात्रै गर्ने होइन, पर्यटन प्रवर्धनको निम्ति भूमिका खेल्नुपर्छ, नेपालमा लगानी भित्र्याउनको निम्ति भूमिका खेल्नुपर्छ। त्यो स्पष्ट ढङ्गले हामीले राजदूतहरूलाई भनेका छौँ। र कुन देशका राजदूतहरूको समन्वयमा हाम्रा नेपाली राजदूतहरू भन्न खोजेको, कुन देशका नेपाली राजदूतहरूको समन्वयमा सबैभन्दा धेरै पर्यटकहरू नेपाल घुम्न आउँछन्, ती राजदूतहरूलाई उहाँहरूलाई विशेष पुरस्कृत गर्नुपर्छ भन्ने प्रस्ताव पनि हामीले गरिरहेका छौँ। त्यस्तै गैर आवासीय नेपाली सङ्घ NRA-सँग पनि हाम्रो कार्यक्रमले सम्झौता भएको छ। विश्वका सबै प्रमुख सहरहरूमा प्रचार प्रसार गर्ने, प्रवर्धनका काम गर्ने जिम्मा उहाँहरूलाई हामीले दिएका छौँ। त्यो जिम्मा उहाँहरूलाई दिएका छौँ र उहाँहरूले गरी पनि गर्नुभएको छ। यसरी भ्रमण वर्षको तयारी काम अगाडि बढ्दैछ। त्यस्तै 10 वटा मार्केटहरू हाम्रो देशको लागि पर्यटकहरू आउने सबभन्दा महत्त्वपूर्ण देशहरू कुन कुन हुन्, 10 वटा देशहरू हामी त्यसलाई सेलेक्ट गर्दैछौँ र ती 10 वटा देशमा हामी हाम्रो सम्पूर्ण शक्तिलाई केन्द्रित गर्छौँ, फोकस गर्छौँ, त्यहाँ स्पेसिफाई गर्छौँ र त्यहाँ फोकस गर्छौँ। त्यो योजना पनि हामीले बनाएका छौँ। साथै विदेशी सञ्चार माध्यमहरूबाट प्रवर्धन गर्ने काम पनि सुरु भएको छ। हाम्रो देशमा एकातिर संस्कृति, अर्कोतिर प्रकृति, सांस्कृतिक पर्यटक स्थलहरूमा पनि त्यसको प्रवर्धन हुनेछ र पर्यटकीय यो चाहिँ प्राकृतिक पर्यटकीय स्थलहरूमा पनि त्यसको प्रवर्धन हुनेछ। साथै हामी यो 2020लाई लक्षित गरिकन विदेशी पर्यटकहरूलाई यहाँ आकर्षण दिनको निम्ति के कस्ता छुटहरू, इन्सेन्टिभहरू दिने भन्ने अन्तिम तयारीमा पुगिरहेका छौँ। जस्तो हिमाल चढ्नका निम्ति दिने फिसमा केही सुविधा दिने, माथिल्लो हिमाली भेगहरूमा घुम्न जाँदा विदेशी पर्यटकहरूले नेपाललाई केही निश्चित रकम तिर्नुपर्छ, त्यसमा केही छुटहरू दिने, भिसा लगायतको कुरामा केही छुटहरू दिने लगायतको तयारी हामी गरेका छौँ र त्यसलाई केही दिनभित्रै मन्त्री परिषदमा हाम्रो मन्त्रालय मार्फत पेश गर्छौँ र त्यसलाई पास गरेर हामी अगाडि पनि बढाउँछौँ। र यही सन्दर्भमा केही नयाँ हिमालहरू पनि आरोहणको निम्ति खुल्ला गर्ने सोचाइ हामीले बनाएका छौँ, जुन हिमालहरू अहिलेसम्म आरोहणको निम्ति खुल्ला छैनन्। हाम्रो सुरक्षाको संवेदनशीलता सबै कुरालाई ख्याल गर्दै केही हिमालहरू हामी नयाँ खोल्ने योजनामा पनि छौँ। साथै नेपालमा पर्यटकीय डेस्टिनेसन भने चाहिँ केही चिनिएका, काठमाडौँ आउने, माउन्ट एभरेस्ट एरियामा जाने, अन्नपूर्ण सर्किट जाने, पोखरा, सौरा जस्ता केही प्रख्यात पर्यटकीय डेस्टिनेसनहरू छन्। त्यो चल्छन्, चलेकै छन्। तर हाम्रो जोड यसपटक के छ भने नयाँ र प्रचारित नभएका, जो असाध्यै भर्जिन छन्, असाध्यै तिनीहरू चाहिँ प्राकृतिक र सांस्कृतिक हिसाबले अझै बढी सौन्दर्य दिने खालका, आकर्षण दिने खालका छन्, त्यस्ता खालका नयाँ पर्यटकीय गन्तव्यहरूलाई पनि प्रचारमा ल्याउने हाम्रो योजना छ। त्यो हामी ल्याइ पनि राखेका छौँ, त्यो ढङ्गले गरिरहेका छौँ। पर्यटन भन्ने बित्तिकै यसको पूर्वाधारको कुरा हुन्छ। पूर्वाधार भन्ने बित्तिकै स्वयं यही संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले गर्ने पूर्वाधारको काम हुन्छ भने अर्को अन्तर मन्त्रालय, अरू मन्त्रालयले गर्ने काम हुन्छ। जहाँसम्म हाम्रो मन्त्रालयले गर्ने कुरा छ, हाम्रो पूर्वाधारको काम भनेको मूलतः एयरपोर्टहरूको निर्माण गर्ने, एयरपोर्टको चाहिँ विस्तार गर्ने, एयरपोर्टमा हुने सेवा सुविधालाई अझै स्मार्ट बनाउने,
राष्ट्रिय अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई थप उडान गर्नको निम्ति प्रोत्साहन गर्ने यी कामहरू हाम्रो क्षेत्रमा पर्छन्। ती काम अहिले द्रुत गतिमा हामीले गरिरहेका छौँ। पत्रकार साथीहरूलाई सबैलाई थाहा छ, नेपालमा एउटै मात्रै अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि भयो। अब केही महिनाभित्रमै नेपालले यो इतिहास, यो रेकर्ड पनि तोड्दैछ कि नेपालमा पनि अर्को अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुँदैछ। निर्माणको निम्ति सुरु होइन, एयरलाइन्सहरू, प्लेनहरू, फ्लाइटहरू सुरु हुने गरी सुरु हुँदैछ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यसको निर्माण कार्य 90% भन्दा माथि पुगिसकेको छ। एकदमै अन्तिम तयारीमा छौँ हामी। अब यसको सम्पन्न गर्नेमा सिभिल वर्क, इलेक्ट्रोनिक वर्कहरू दैनिक जसो हामी अनुगमन गरिरहेका छौँ। म आफै पनि पटक पटक अनुगमन गरिरहेका छु। सचिवजी जानुभएको छ, हाम्रो सिभिल एभिएसनका डिजी लगायतका साथीहरू जानुभएको छ र हामी दैनिक जसो अनुगमन गरिरहेका छौँ र यो असाध्यै निर्णायक बिन्दुमा पुगिरहेका छ र 90% भन्दा माथि प्रगति भइसकेको छ। अब यसलाई उडान योग्य बनाउने, निर्माण पछि पनि केही काम हाम्रा बाँकी हुन्छन् जसले उडान योग्य बनाउने। त्यसको निम्ति हामीले त्यहाँ इमिग्रेसन अध्यागमनको अफिस राख्नुपर्छ, भन्सार अफिस राख्नुपर्छ, त्यस्तै अरू कतिपय अफिसहरू, एयरलाइन्सका अफिसहरू राख्नुपर्छ, सुरक्षाहरूलाई राख्नुपर्छ, लगायतका कामहरू पर्छन्। त्यसो हुँदा त्यो कामलाई पनि सँगसँगै अगाडि बढाउन अध्यागमन विभागलाई गृह मन्त्रालय मार्फत, त्यस्तै भन्सार लगायतका निकायहरूलाई हाम्रो मन्त्रालयको तर्फबाट पत्राचार भइसकेका छ। उहाँहरूले पनि त्यहाँ आफ्नो अफिस कार्यालय राख्ने र सेवा सुरु गर्ने काममा तयारी थालिसक्नु भएको छ। कर्मचारीहरूको बन्दोबस्ती, इक्विपमेन्टहरूको व्यवस्थापन लगायतका काममा हाम्रा निकायहरू लागि नै सकेका छन्। त्यस्तै सुरक्षाकर्मीहरूको व्यवस्थापन, एयरपोर्ट भन्ने बित्तिकै त्यहाँ आर्मी बस्नुपर्छ, पुलिस बस्नुपर्छ, उहाँहरू सबैको व्यवस्थापनको काममा हामीले प्रारम्भिक ढङ्गले लागिसकेका छौँ र हाम्रो टार्गेट आउने 2020 को मार्चबाट त्यहाँ चाहिँ हवाई सेवा सुरु गर्ने भन्ने छ। त्यो लक्ष्यमा हामी अहिलेसम्म यथावत छौँ। हामी अगाडि बढ्छौँ र त्यो कोसिस हामीले गरिरहेका छौँ। त्यसले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनबाट नेपालमा एउटा पर्यटन प्रवर्धनमा त यसले भूमिका खेल्छ नै, साथै आर्थिक गतिविधिमा पनि यसले भूमिका खेल्नेछ। नेपालको अर्थतन्त्रलाई यसले सुदृढ गर्नेछ। विशेष गरी लुम्बिनी क्षेत्र, पश्चिम नेपालको क्षेत्रमा का नेपाली जनताको लागि यो ठुलो सुविधा हुनेछ भने त्यो क्षेत्रमा पर्यटन प्रवर्धन पनि व्यापक हुनेछ। खास गरी लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ हो, त्यसलाई प्रवर्धन गर्नु, त्यसलाई विकास गर्नु आवश्यक छ। त्यसका निम्ति हामी बृहत्तर लुम्बिनीको मास्टर प्लान अनुसार काम गरिरहेका छौँ र त्यसरी गौतम बुद्ध विमानस्थलको काम हुँदैछ। अर्कोतिर पोखरा विमानस्थल पनि एकदमै द्रुत गतिमा काम हुँदैछ। अहिले झन्डै 50% भन्दा माथि यसको कामको गति छ। यो सकिनुपर्छ 2021 को जुनमा। 2021 को जुनमा यो सकिनुपर्छ हाम्रो लक्ष्य अनुसार। तर अहिले कामको जुन प्रगति छ र हामीले प्राप्त गरेको रिपोर्ट र हाम्रो अनुगमनबाट के देखिन्छ भने हामी त्योभन्दा 6 महिना अगाडि नै त्यसलाई सम्पन्न गर्दैछौँ, अथवा 2020 को डिसेम्बरसम्ममा यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्छ। त्यसपछि अर्को 2-4 महिनापछि त्यसमा पनि अन्तर्राष्ट्रिय उडानहरू सुरु हुन्छ। त्यसले पनि नेपालमा पर्यटन प्रवर्धनको निम्ति थप भूमिका खेल्नेछ। काठमाडौँ विमानस्थलको सुदृढीकरण र विस्तारको काम हामी अगाडि बढाइरहेका छौँ। आज सबभन्दा ठुलो समस्या हाम्रो जहाजहरू ट्राफिक जाम हुने, जहाजहरू होल्ड हुने यो समस्या छ। यसले जहाजहरूको अपरेसन कस्ट बढाइरहेका छ। यसले प्यासेन्जरहरूलाई चाहिँ महँगो बनाइरहेका छ। यसले स्वयं हरेक दिन मैले यसबाट थुप्रै आलोचनाहरू पनि खेपिरहेका छु। थुप्रै प्यासेन्जरहरूले मलाई मेसेज गर्नुहुन्छ, किन जहाज होल्ड भयो, मन्त्रीले के हेर्दैछस् भनेर पनि गर्नुहुन्छ। त्यसमा म संवेदनशील छु र पटक पटक हाम्रो विमानस्थल अपरेसन गर्ने निकायहरूसँग बसेर हामी बैठक गरेका छौँ। अहिले एउटै मात्रै समस्या हो कि हामीले त्यसको धेरै लामो समयपछि अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको
रनवेको रिहेबिलिटेसन पुनर्निर्माणको काम गर्ने जुन बेला रातिको समयमा हामीले सर्भिसहरू बन्द गर्नु परेको थियो। अहिले रनवे पुरा हाम्रो स्ट्यान्डर्डमा आइसक्यो, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा आइसकेको छ। अब त्यसको साइड वे जो ट्याक्सी वे भन्छौँ हामी त्यसलाई, त्यो ट्याक्सी वेको पनि रिहेबिलिटेसनको काम हामी गरेका छौँ। त्यो काम केही महिनाभित्र हामी सम्पन्न गर्छौँ। साथै अहिले हामीलाई जहाज पार्किङ गर्ने पर्याप्त स्पेसहरू छैन, त्यसले गर्दा पनि होल्ड भइरहेका छ। किनभने पार्किङ लटमा पार्किङ स्पेसमा जहाज बसिरहेको बेला अर्को जहाजलाई अवतरण गर्ने सामान्यतया अनुमति दिइँदैन, किनभने उसलाई त्यहाँ बस्ने ठाउँै हुँदैन। त्यसो हुँदा कुन बेला अर्को जहाज जान्छ र अवतरण गर्ने भने चाहिँ मौका हेरेर माथि बस्दाखेरि होल्ड भइरहेका छ। त्यसैले हामी यो पार्किङ लटहरू पनि बढाउँदैछौँ। त्यो काम पनि छिटै सम्पन्न हुन्छ, केही पार्किङ स्पेसहरू थपिन्छ। यी सबै काम गर्दाखेरि अहिलेको काठमाडौँ एयरपोर्टको जुन ट्राफिक जामको प्रब्लम हो त्यो केही हदसम्म हामी चाहिँ त्यसमा सुधार ल्याउन सक्छौँ। तर म यहाँ साथीहरूलाई के भन्न चाहन्छु भने जति गरे पनि काठमाडौँ विमानस्थलमा गर्न सकिने ठाउँहरूको स्पेस भन्नुहुन्छ भने एकदम सानो छ। कति नै गर्न सकिन्छ, यो कोठामा तपाईँले के चाहनु भने कति गर्न सक्नु, त्यसको एउटा चाहिँ कन्स्टेन्ट छ, लिमिटेसन छ। अहिले मात्रै पनि तपाईँहरूले अनुमानै गर्न सक्नुहुन्न होला, सायद तपाईँले अनुमान गर्नु भएको छैन। त्रिभुवन विमानस्थलबाट वार्षिक 72 लाख प्यासेन्जरहरू आउने जाने गर्छ। सायद तपाईँहरूले मैले सोधेर चाहिँ कति आउलान् जान्छन् होला भने भए तपाईँहरूले यति ठुलो सङ्ख्या भन्न सक्नुहुन्न। 72 लाख वार्षिक यसले चाहिँ सर्भिस दिएका छ। अप्टिमम क्षमता यसको उपयोग भइरहेका छ। त्यस कारणले नै हामीले अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीलाई धेरै लामो समयसम्म सेवा प्रवाह गर्न सकिँदैन भन्ने निष्कर्षमा हामी धेरै पहिले पुग्यौँ, नेपाल सरकार धेरै पहिले पुग्यौँ। त्यस कारणले अर्को वैकल्पिक यस मानेमा कि यहाँको लोडलाई केही घटाउन सक्ने र नयाँ ढङ्गले व्यवसाय पनि गर्न सक्ने विमानस्थल चाहियो भनेर नै हामी बागराको निजगढमा गएका हौँ। बागराको निजगढ निर्विकल्प ठाउँ हो। अब त्यहाँ अस्ति म 2 दिन आफै हाम्रो सचिवज्यू, मन्त्रालयका हाई लेभल साथीहरू, सिभिल एभिएसनका साथीहरू सबैलाई हामीले लग्यौँ। हामी गयौँ त्यहाँको चाहिँ मान्यज्यूहरू, त्यहाँको स्थानीय निकाय, प्रदेश सरकारका प्रतिनिधि, सरकारवाला सबैसँग हामी 2 दिनसम्म त्यहाँ छलफल गऱ्यौँ। जसरी अहिले निजगढको बारेमा बाहिर गलत प्रचारहरू गरिरहेका छ, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यो नेपाल देश बनाउन नचाहने, यहाँ विकास गर्न नचाहने, चौडा बाटो बनाउन नदिने, ठुला एयरपोर्ट बनाउन नदिने यस्ता केही षड्यन्त्रहरू नेपालमा धेरै पहिलेदेखि भएका छन्। कतिपय नेपाली साथीहरू नै त्यो षड्यन्त्रको शिकार भएका छन्, त्यो षड्यन्त्रमा सहभागी भएका छन्। मलाई दुःख लाग्छ, शिकार भएका भन्दा पनि सहभागी भएका छन्। उहाँहरू नेपाली हो, तर नेपालमा चाहिँ विमानस्थल बनाउनु हुँदैन, नेपालमा ठुला चौडा बाटो बनाउनु हुँदैन, नेपालमा ठुला हाइड्रो पावर बनाउनु हुँदैन, नेपालमा चाहिँ केउन काठमाडौँ लुम्बिनी पोखरा रेल ल्याउनु हुँदैन। र आफूलाई विकासवादी भन्नेहरूले पनि कति बेला यस्तो तर्क गरेर मैले सुन्छु, यो गलत काम। सरकारले कुनै पनि प्राकृतिक सम्पदाहरूलाई क्षति गरेर, नियत बस क्षति गरेर अर्को निर्माण गर्ने होइन। तर निर्माण गर्दा कहिलेकाहीँ क्षति हुन सक्छ, त्यसका विकल्प दिइन्छ। यहाँ चाहिँ एउटा रुख काटियो भने 25वटा रुख चाहिँ रोप्नुपर्ने नियम छ हाम्रो। त्यो सम्पूर्ण प्रक्रिया पुरा गरेर नै त्यहाँ एयरपोर्ट बन्छ। एक दोस्रो, यहाँ चाहिँ पुरा हावादारी गफ लगाउँछन् मान्छेले, 25 लाख रुख काट्ने भयो भनेर चाहिँ ह्याबोक खडा गरेका छन्। म यहाँहरूलाई निवेदन गर्छु, हामी केही दिनभित्रमै, सम्भवतः यो महिनाभित्रमै हामी कति रुख काटिन्छन् त्यहाँ भन्ने सम्पूर्ण डाटा दिन्छौँ। त्यसको वैकल्पिक व्यवस्था के छ हामी त्यो दिन्छौँ। तर आज यति चाहिँ म तपाईँलाई भन्छु, 25 लाख त जिन्दगीमा कहिले पनि काटिँदैन, त्यति हुँदैन। 25 लाखको आधी पनि काटिँदैन। आधीको आधी काट्न सकिन्छ कि विचार गर्नुपर्छ।
तर एक्ज्याक्ट सङ्ख्या कति हो तपाईँहरूलाई बताउँछु हामी केही दिनपछि यो महिनाभित्र। त्यसैले आफूलाई वातावरणवादी भन्ने मित्रहरूलाई पनि म भन्न चाहन्छु, अनावश्यक गलत सूचना जनतालाई नदिनुहोस्, जनतालाई नभड्काउनुहोस्। तपाईँका केही समस्या छन् भने आउनुहोस्, छलफल गरौँ, म छलफल गर्न तयार छु, सरकारले छलफल गर्छ, तपाईँको कुरा सुन्छौँ। कम क्षतिमा निजगढमा विमानस्थल बनाउने हो। मैले अस्ति घोषणा आएको छु, अब त्यो कामको गति अगाडि बढ्छ। प्रधानमन्त्रीजीले हरेक दिन मलाई त्यो निजगढ कहाँ पुग्यो भनेर सोधै हुनुहुन्छ। त्यसमा हामी रात दिन लागेका छौँ, अन्तर मन्त्रालय समन्वय गरेका छौँ, इन्भेस्टमेन्ट बोर्डसँग समन्वय गरिरहेका छौँ, यी सबै काम गरेका छौँ। र मैले भनेको छु 5 वर्षभित्रमा, 5 वर्षपछि निजगढबाट हामी प्लेन चढेर अमेरिका जाने हुन्छ। 5 वर्षपछि भनेपछि तपाईँले बुझ्नुभयो कि हामी कुन गतिमा काम गर्दैछौँ, एकदम द्रुत गतिमा काम गर्दैछौँ। गौतम बुद्ध विमानस्थल, पोखरा विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र नेपालमा भएका 50-52 वटा डोमेस्टिक एयरपोर्टहरू र ती एयरपोर्टहरूको सेवा विस्तार, नयाँ एयरपोर्टहरू निर्माण लगायतका कामहरू सम्पन्न गर्दा नेपालमा 20 लाख पर्यटक होइन, नेपालमा वार्षिक 1 करोड पर्यटकहरू आउँछन्। अहिले यसो भन्यो भने ठुलो कुरा गरेर भन्छन् मान्छेहरूले, किनभने हाम्रो देश बनाउँछु, काम गर्छु भन्ने कुरा हाम्रो नेपाली साथीहरूलाई एकदमै अपत्यारिलो लाग्छ, गफ मात्रै लाग्छ। तर हेर्दा 75 किलोमिटर चाहिँ पाइपलाइनबाट पेट्रोल र डिजेल झरेको चाहिँ उहाँहरूले पत्याउनु। आज पूर्व पश्चिम 4वटा हाइवेहरू, एक्सप्रेस वेहरू बन्दैछन्, त्यो उहाँहरूले देख्नुहुन्न। काठमाडौँ तराई जोड्ने द्रुत मार्ग बन्दैछ, त्यो उहाँहरूले देख्नुहुन्न। भेरी डाइभर्सन चाहिँ प्रधानमन्त्री स्वयंले गएर त्यसलाई अगाडि बढाउनु भयो, त्यो उहाँहरूले देख्नुहुन्न। हाइड्रो पावरको सेक्टरमा थुप्रै प्रगति भएको छ, त्यो उहाँहरूले देख्नुहुन्न। नेपाल झिलिमिली छ, लोड सेडिङ अन्त्य भएको छ, त्यो उहाँहरूले मान्नुहुन्न। यी प्रगति हुन पर्यो, यी प्रगतिलाई मान्छेहरूले पचाउँदैन, देख्दैन। र हिजो मात्रै पनि प्रधानमन्त्रीजीले हामीलाई भन्नुभएको छ परिणाम आउने गरी काम गर्नुहोस्, समयमै पुँजीगत खर्च हुनु पर्यो, असारे विकासको कुरालाई अन्त्य गर्नु पर्यो भनेर पटक पटक उहाँले हामीलाई भन्नुभएको छ। तर उहाँको निर्देशनमा हामी द्रुत गतिमा एकदमै स्पष्टसँगले दृढताका साथ हामी त्यो काममा लागिरहेका छौँ। त्यसैले नेपाल एउटा तीव्र भौतिक पूर्वाधार निर्माणको दिशामा छ। खानकोटबाट चाहिँ सुरुङ मार्ग खनिँदैछ, काठमाडौँबाट नुवाकोट जोड्ने सुरुङ मार्ग खनिँदैछ, केरुङ काठमाडौँ पोखरा र लुम्बिनी रेलवे चाइना सरकारसँग सहमति गरेका छौँ र त्यसको अध्ययन भइरहेका छ, अगाडि बढ्दैछ। यी सबै प्रगतिका कुराहरू। त्यसैले म यहाँलाई भन्न चाहन्छु, पछिल्लो कालमा पर्यटन प्रवर्धनको निम्ति हामीले अस्ट्रेलियासँग हवाई सम्झौता गरेका छौँ, युएईसँग थप हवाई सम्झौता गरेका छौँ, चाइनासँग थप नयाँ डेस्टिनेसनबाट हवाई सेवा सुरु गर्ने भनेर चाहिँ थप 15वटा नयाँ पोइन्टहरू नयाँ सहरहरूबाट चाहिँ थाल्ने भनेका छौँ। इन्डियाका विभिन्न सहरबाट नयाँ एयरलाइन्सहरू नेपालमा हवाई सेवा सुरु गर्न आइरहेका छन्। हाम्रो नेपाल वायु सेवा निगमले विभिन्न ठाउँमा थप हवाई सेवा विस्तार गर्न खोजिरहेका छ। हिमालय एयरलाइन्सले चाइनाका विभिन्न सहरमा थप हवाई सेवा विस्तार गरेको छ। यसले आखिर प्लेनले बोक्ने भनेको त मान्छे नै हो नि, पर्यटकै त हो नि। त्यसले कोही नेपाली पनि बोक्ला, विदेशी पनि बोक्ला। र यी सबै भनेको पर्यटन प्रवर्धनका निम्ति एउटा चाहिँ राम्रो सिम्पटम हुन्। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको सुधार गर्ने, त्यसलाई बुटिक एयरपोर्टमा रूपान्तरण गर्ने काम हामीले अगाडि बढाउँदैछौँ। त्यहाँको इमिग्रेसन अध्यागमनलाई सुधार गर्ने काम हामी गर्दैछौँ। त्यही भिसा लिन चाहने विदेशी पर्यटकहरूको निम्ति अनलाइन फर्म भर्ने, अनलाइन पेमेन्ट गर्ने सिस्टम हामी बसाउँदैछौँ। र अर्को 15-20 दिनपछि काठमाडौँ इन्टरनेसनल एयरपोर्टको खास गरिकन अध्यागमन क्षेत्रलाई हेर्नु भने त्यो नयाँ बन्छ, नयाँ स्मार्ट हुन्छ। त्यो हामी त्यसको अन्तिम तयारीमा पनि छौँ। तर साँच्चै हो कि होइन, उहाँहरू सम्पर्कमै आउनु।
त्यसै गलत सूचना हालिदिन्छ 2 घण्टा उभिएमा छ काठमाडौँको एयरपोर्टमा 2 घण्टा कुनै हालतमा लाग्दैन म तपाईँलाई आजै ग्यारेन्टी गर्दा भन्छु हामीले 30 मिनेटदेखि आधा घण्टादेखि 45 मिनेटभित्र लगेज क्लियर गरेका छौँ हाम्रो कर्मचारी साथीहरूले गर्नुभएको छ त्यसलाई अझै कति छिटो बनाउन सकिन्छ कोसिस गर्छौँ कुरा के हो भने नेपालमा एयरपोर्टमा झरेपछि यदि ऊ नेपाली हो र उसँग भिसा छ भने बढीमा 15-20 मिनटमा एयरपोर्टको भयाङबाट झरेपछि ऊ लगेज लिने ठाउँमा आउँछ हाम्रो एयरपोर्ट सानो छ र प्रोसेसहरू कम छ त्यसो गर्दा छिटो आउँछ तपाईँ विदेशका ठुल्ठुला एयरपोर्टमा जानुहोस् एयरपोर्टमा प्लेन ल्यान्ड भइसकेपछि प्लेनले आफ्नो स्टार्ट बन्द गरेर ढोका खोलेपछि लगेज लिने ठाउँमासम्म आइपुग्नै 1-1.5 घण्टा लाग्छ ठुला एयरपोर्ट हामीले नै भोगिरहेका छौँ अस्ति भर्खर लन्डन हेथ्रोमा गएँ म लगेज लिन कति समय उभिएँ तपाईँहरू पनि जानुभएको होला हेरिरहनु भएको छ तर बेकारमा हाम्रो एयरपोर्टलाई गाली गर्ने काम नेपालमा त नेताहरूलाई गाली गरेपछि ठुलो हुन्छ भन्ने त्यो ठुलो हुनलाई गाली गरेको तर मैले भनेको छु यदि कुनै सुधार गर्नुपर्ने छ भने हामी सुधार्छौँ तर गलत मेसेज नदिनुहोस् यो मुलुकको हितमा छैन हामीले केही गल्ती गरेका छौँ भने सुधार्छौँ तर राष्ट्र खत्तम भयो यो नेता खत्तम भयो यो सरकार खत्तम भयो भनेर चाहिँ गलत मेसेज दिँदै संसारभरिका मान्छेहरूलाई नेपाल त के घुम्न जानु त्यहाँ त यस्तो पो छ पृथ्वी छ भनेर गलत मेसेज दिने कामले हाम्रो पत्रकारिता पनि फस्टाउँदैन हाम्रो कुनै कुरा पनि फस्टाउँदैन त्यसैले मैले जहिले पनि पत्रकार साथीहरूलाई भनेको छु यदि कमी छन् भने भन्नुहोस् आउनुहोस् सच्याउला तर नियतवश त्यस्ता गलत मेसेजहरू दिने काम बन्द गरौँ अब नेपाल एयरलाइन्स एउटा निकै हाम्रो गौरवशाली संस्था हो तर पछिल्लो समयमा यो कमजोर भइरहेको छ हामी सबैलाई थाहा छ यसले व्यावसायिक हिसाबले आफूलाई उठाउन सकेको छैन त्यो व्यवसाय गर्ने संस्था हो त्यसैले मैले आएको दिनदेखि भनेको छु त्यहाँको पदाधिकारीलाई यो व्यवसाय गर्ने संस्था हो यो मागी खाने संस्था होइन यसले नाफा कमाउनुपर्छ र यो कुनै दान दक्षिणामा चल्ने संस्था पनि होइन यहाँ कसैले सित्तै टिकट मागेको छैन नेपाल एयरलाइन्स अरू एयरलाइन्सहरू नाफामा जान्छ नेपाल एयरलाइन्स घाटामा जान्छ यो हुन सक्दैन अरू कुनै पनि एयरलाइन्सको भन्दा नेपाल एयरलाइन्सको प्रपर्टी बढी छ देशभरि हेर्नुहुन्छ भने यसका जग्गा जमिन कति छ म आएदेखि भनेको छु कि त्यसको व्यावसायिक प्लानहरू ल्याउनुहोस् योजना ल्याउनुहोस् भनेर भनिरहेको छु सधैँ राज्यले अनुदान दिएर नेपाल एयरलाइन्स चल्दैन यसले आफै नाफा कमाउनु पर्छ यसले आफै राज्यलाई सपोर्ट पनि गर्नुपर्छ त्यसकारणले त्यहाँको व्यवस्थापकलाई मैले पटक पटक यो कुरा भनेको छु 40 अरब आज त्यसले ऋण बोकेको छ वार्षिक झन्डै 4 अरब त्यसले ब्याज दिनुपर्छ प्लेनहरू ग्राउन्डेड छन् ती ग्राउन्डेड प्लेनको कारणले वार्षिक झन्डै 1 अरब घाटामा छ ओभर स्टाफिङ छ घाम तापेर हाजिर गरेर घाम तापेर तलब खाइरहेका छौँ यी सबै कुरा अन्त्य हुनुपर्छ मैले स्पष्ट निर्देशन गरेको छु यहाँसम्म तपाईँको चाहिँ नि बोर्डको सदस्य भए बापत 10 वर्षसम्म बोर्डको सदस्यले विदेशमा जाँदा नेपाल एयरलाइन्सको फ्री टिकट पाउने निर्णय गरेको छ मैले भने यो के हो यस्तो पनि नियम हुन्छ काहीँ यो हुन सक्दैन बोर्डको सदस्य भयो 10 वर्षसम्म नेपाल एयरलाइन्सको टिकट काटेर विदेश जान पाउने चित्तैमा त्यो के बोनस हो त्यसलाई बोर्ड सदस्य भएमा मैले भने चाहिँ यो हुन सक्दैन यो हटाइहाल्नु यो नियमबाट कुनै पनि बोर्ड सदस्यले यो पाउँदैन यदि त्यो बोर्ड सदस्य अथवा कर्मचारी नेपाल एयरलाइन्सको काममा मिटिङमा उसले तोकेको ठाउँमा जान्छ भने त्यसको खर्च बेहोरिन्छ त्यो बाहेक घुम्न जानलाई अरू कामको लागि नेपाल एयरलाइन्सका टिकट हुँदैन यो बडा स्पष्टसितले मैले भनेको छु र हामी यसलाई एउटा सार्वजनिक कम्पनीमा लाँदैछौँ यसमा ऋण प्रवाह गर्ने सञ्चय कोष नागरिक लगानी कोष नेपाल सरकार लगायतसँग बसेर
हामी यसलाई अब सार्वजनिक कम्पनीमा लैजाउँ, जुन नीति कार्यक्रममा पनि उल्लेख भएको छ, बजेटमा पनि उल्लेख भएको छ र हालै बनाएको कार्यालयले दिएको सुझाव पनि त्यही हो। सार्वजनिक कम्पनीमा लगाएर यसको व्यवस्थापन सुधार गर्ने, प्लेनहरू थप्ने। आज निजी प्राइभेट एयरलाइन्सहरू हामीले नियम बनाएका छौँ दुर्गम ठाउँमा पनि उड भनेर, उनीहरू उड्दैन, चार्टर फ्लाइट हो भने मात्रै उड्ने। त्यस्तो ठाउँमा नेपाल एयरलाइन्सले सेवा दिनुपर्छ, किनभने त्यो सरकारी स्वामित्वको दुर्गम ठाउँहरूमा, पहाडी इलाकामा। त्यसैले दुर्गम पहाडी इलाकामा जाने प्लेनहरूको सङ्ख्या थप्नु पर्यो, किन्नु पर्यो भनेको छु मैले। अरू प्लेनका चाहिँ ATR 72 विराटनगर उड्ने, नेपालगञ्ज उड्ने, भैरवा उड्ने, अनि तपाईँको भद्रपुर उड्ने, जनकपुर उड्ने प्लेनहरू नाफामा जाने। नेपाल एयरलाइन्सको त्यहाँ उड्ने प्लेन किन गाह्रो हुन्छ? त्यसको छानबिन हुनु पर्यो, त्यहाँ छानबिन गर्नुपर्छ भनेको छु मैले, छानबिन गर्छु मैले। र ती ठाउँमा चल्ने प्लेनहरू पनि केही हामीले किन्नु पर्नेछ। आज अन्तर्राष्ट्रिय बजार हाम्रो छेउछाउमै छ। 1.5 अर्ब जनसङ्ख्या दक्षिणतिर, 1.5 अर्ब जनसङ्ख्या माथि उत्तरतिर। यदि नेपाल एयरलाइन्सले जति प्लेन हाले पनि त्यो प्लेनका निम्ति मार्केट यहीँ छ, यही नजिकै छ। 1 घन्टा 2 घन्टा बढीमा 3 घन्टा 4 घन्टाको फ्लाइटको डेस्टिनेसनमा हामीसँग मार्केट जति पनि छ। दक्षिण एसियामा पाकिस्तान, बङ्गलादेशसँग 15 करोडभन्दा बढी जनसङ्ख्या छ। उहाँहरू धेरै नेपाल घुम्न चाहनुहुन्छ, त्यहाँ मार्केट छ। पाकिस्तान मार्केट छ। श्रीलङ्का हाम्रो चाहिँ गौतम बुद्धको जन्म ठाउँमा उहाँहरू आउन चाहनुहुन्छ, अर्को मार्केट छ। यही मार्केट छ, हामी कहीँ टाढै जानु पर्दैन। यी सबै मार्केटहरूको प्लान, व्यावसायिक प्लान बनाउनको निम्ति मैले मन्त्रालयको तर्फबाट भनिरहेको छु र हामी अगाडि जान्छौँ। पछाडि हट्ने छुट हामीलाई छैन। केपी ओली नेतृत्वको सरकारलाई असफल हुने छुट छैन। त्यसैले हामी अगाडि बढ्नु बाहेक कुनै पनि विकल्प छैन। त्यसकारण भ्रमण वर्ष 2020 म जाँदै यहाँबाट भन्न चाहन्छु, यो 20 मा अन्त्य हुँदैन, यो 20 मा थालनी हो साथीहरू। किनभने अब नेपालको अर्थतन्त्रको मुख्य एउटा मेरुदण्ड पर्यटन हो। यहाँको जुन एउटा ठुलो व्यापार घाटा छ हाम्रो विदेशसँगको, त्यो व्यापार घाटालाई कम गर्ने केले गर्न सक्छ? पर्यटनले गर्न सक्छ। जब 1 करोड पर्यटक हाम्रोमा आउँछन्, आज 20 लाख ल्याउँदाखेरि आज भनौँ न 12-13 लाख पर्यटकहरू घुम्न आइरहेका छन्। उनीहरूले आउँदाखेरि हाम्रो GDP मा 3% योगदान गर्छन् पर्यटन क्षेत्रबाट। जब 1 करोड जनसङ्ख्या चाहिँ यहाँ घुम्न आउँछ विभिन्न देशहरूबाट, कमसेकम हाम्रो GDP मा त्यसले 15% भन्दा माथि योगदान गर्छ। त्यसले वार्षिक 2-2.5 लाख रोजगार सृजना गर्छ। त्यसले राष्ट्रिय उत्पादन बढाउँछ। त्यसैले पर्यटन क्षेत्रलाई हरेक हिसाबले महत्त्व दिनुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रो सरकार त्यो दिशामा अगाडि बढ्छ। र अब यो 2020 हाम्रो थालनी मात्रै हो। अब मैले छिटै एउटा एक्सपर्टहरूको बुद्धिजीवीहरूको टिम बनाएर, विषय विज्ञहरूको टिम बनाएर 10 वर्ष पर्यटन प्रवर्धन गर्ने। अब 20 होइन, हामी 1 दशक पर्यटन प्रवर्धन गर्न हामीले गर्नुपर्ने कामहरू के छन् त्यसको एउटा अध्ययन गर्न लाउँछु। पूर्वाधारमा हामीले के गर्ने, प्रवर्धनमा हामीले के गर्ने, अन्तर्राष्ट्रिय मार्केटमा कसरी हामीले हस्तक्षेप गर्ने, देशभित्र पर्यटन सम्बन्धी चेतना कसरी जगाउने, यो सबै कुरा गर्नको निम्ति म एउटा छिटै कार्यदल बनाएर आउने वर्षको नीति कार्यक्रम र बजेटमा पेश गर्दैछु। र सबै हाम्रा होटल व्यवसायी लगायत सबै साथीहरूलाई भनेका छौँ, यो 2020 मा तपाईँहरूले पनि केही न केही छुट दिनुहोस्। होटल एसोसिएसनले घोषणा गरिसकेका छ, त्यस्तै तपाईँको होमस्टेले घोषणा गरिसकेका छ। यो 2020 मा आउनेलाई विशेष छुट प्याकेज दिने सरकारले पनि केही दिन्छ। यसरी यो पर्यटन मार्केटलाई, बजारलाई 2020 को सिलसिलामा माथि उठाउँदै 1 दशकसम्म यसलाई अगाडि बढाउनुपर्छ भन्ने सोचाइ हाम्रो छ। म साथीहरूलाई यो कुरा भन्न चाहन्छु। र जनवरी 1 तारिकको हुने कार्यक्रममा यहाँहरूले त्यसलाई व्यापक प्रचार गरिदिनुहुनेछ, यहाँहरू आउनुहुनेछ, यहाँहरू साथै त्यसलाई एउटा महोत्सव बनाउनुपर्छ। अब हामी छिटै सबै राजनीतिक दलका
केन्द्रीय नेताहरूको मिटिङ बोलाउँदैछौँ, उहाँहरूको सहयोग हामीलाई चाहिएको छ। हामी पार्लियामेन्टमा आह्वान गर्छौँ, संसदको हामीलाई सहयोग चाहिन्छ। सबै नागरिक समाजलाई हामी आह्वान गर्छौँ, उहाँहरूको सहयोग चाहिन्छ। र 2020 को जनवरी 1 नेपालको एउटा राष्ट्रिय महोत्सव हो। त्यो राष्ट्रिय महोत्सवलाई भव्य ऐतिहासिक रूपले सफल बनाउनु पर्नेछ। आज यो रिपोर्टर्स क्लबको मञ्चबाट तपाईँहरूलाई यसमा पनि मेरो अपिल छ, यहाँहरूको सहयोग हाम्रो लागि धेरै महत्त्वपूर्ण छ भन्ने कुरा म भन्न चाहन्छु। यति कुरा भनेर ऋषि धमलाजी गइहाल्नु। त्यही त अब काट्टै म पनि हिँडिहाल्नु पर्ने हो कि भनेर ल मैले भन्ने कुरा भने अलि लामो समयपछि आएको हुनाले अलि लामो भनेको के। नेपाल एयरलाइन्सको बारेमा यो एयरलाइन्सकै सम्बन्धित अहिलेको सिचुएसन नेपाल एयरलाइन्सको जुन छ त्यो चाहिँ नि खासै गरी त्यहाँको कार्यकारी अध्यक्ष मदन खरेलज्यूको एक्सट्रिमली नन पर्फर्मेन्स देखिएको छ। एक्सन किन इनिसिएट हुन सकेको छैन? अब मैले अहिले सार्वजनिक मञ्चबाट मेरो मातहतको कर्मचारीहरूको टिप्पणी गर्दैछु। मैले गर्नुपर्ने काम त्यो मसँग जुन अथोरिटी छ त्यो अथोरिटी प्रयोग गरेर गर्छु। गरेपछि यहाँलाई जानकारी दिन्छु कि मैले के गरेँ। अहिले मेरो मातहतका कर्मचारीहरू मैले टिप्पणी गर्नु सुहाउँदैन। एक्सन चाहिँ हुन्छ। राम्रो काम गर्नु भनेको छु, योजना मागेको छु। मन्त्रीज्यू, अब 2020 सुरु हुन अब 1 हप्ता मात्रै बाँकी छ होइन? भारत चीनका 1 हप्ता छैन, हामीसँग त 1.5 महिना छ। राष्ट्र प्रमुखहरूकै खुल्ला चलिरहेको छ होइन, भूमिका किनेर लागिरहेको छ। यसले यस्तो माहौलले चाहिँ हामी महोत्सव मनाउन सक्छौँ नयाँ वर्षदेखि? पर्यटनको अब यो अलिकति अर्कै सन्दर्भ हो। यसमा हाम्रो नेपाल सरकारले, प्रधानमन्त्रीजीले, हामी सबैले हाम्रो चाहिने अडान, हाम्रो यथार्थ कुरा के हो स्पष्ट गरिसकेका छौँ। लिम्पियाद्वारबाट निस्किने नदी त्यो काली नदी हो र त्यो हाम्रो सीमा नदी हो। ऐतिहासिक तथ्य प्रमाण सबैले त्यो कुरा भन्छ। त्यसमा केही विवाद उत्पन्न भए पहिलो कुरा त नेपाल सरकार प्रष्ट छ कि छैन भन्ने मान्छेले आशंका थियो, तर नेपाल सरकार प्रष्ट छ। यतिको बोर्ड अडान अहिलेसम्म कुनै पनि सरकारले राखेन कालोपानीको सम्बन्धमा। पहिलो पटक यो सरकारले त्यति बोर्ड र एउटा चाहिँ महत्त्वपूर्ण अडान राख्यो कि लिम्पियाधुराबाट निस्किने काली नदी नै यो सीमा नदी हो। त्योभन्दा पूर्वका भूभाग सबै हाम्रा ऐतिहासिक तथ्य प्रमाणले यही भन्छ। अरू समस्या हल गर्ने कुरा हामी कूटनैतिक च्यानलहरूबाट प्रयोग गर्छौँ। यस कारणले नेपाल भारतको अथवा नेपाल चीनको अथवा चीन र भारतको सम्बन्ध बिग्रिनु पर्ने, हाम्रो पर्यटनमा त्यसले नकारात्मक प्रभाव पार्नुपर्ने कुनै पनि कारण छैन। प्रधानमन्त्रीजीले सम्पूर्ण देशवासीहरूलाई आफ्नो अडान स्पष्ट गर्नुभएको छ र साथसाथै भन्नुभएको छ कि यस विषयमा ज्यादा उत्तेजित नहुन, ज्यादा चाहिँ अभद्रता प्रकट नगर्न र संयमताका साथ अगाडि बढ्नको निम्ति अपिल गर्नुभएको छ। मलाई विश्वास छ कि त्यही दिशामा हामी जान्छौँ। केही प्रश्न पत्रका साथीहरू? एउटा मदन खरेलको बारेमा कुरा आइरहेको छ, त्यसमा अलिक प्रश्न। कति प्रश्न हुनु पर्यो त? अब हाम्रो नियम मन्त्रालयको अनुसार उहाँलाई कारबाही हुन्छ कि हुँदैन भनेर एउटा प्रश्न हुन सकिने त्यो कुरा भने नि मैले चाहिँ कामको पर्फर्मेन्स मागेको छु। पर्फर्मेन्स पछि मैले हेर्छु नि के गर्नुपर्ने। हजुर, स्टार्टिङमा चाहिँ के काम हुन्छ अनि मन्त्रालय र क्याम्पले चाहिँ साइड बजेट छुट्याएको छैन मैले बुझेको छ। धेरै रकम त छैन तर थोरै छ। अनि के काम हुन्छ अब स्टार्टिङमा चाहिँ यो गर्छ? अब हामी स्टार्टिङमा पहिलो कुरा त विमानस्थल निर्माणको क्षेत्र के हो भन्ने कुरा डिफाइन भइसकेको छ, कति हो भन्ने। अब त्यसभित्र अहिले हामीले तत्कालको निम्ति आवश्यक पर्ने 4 किल्ला कुन हो त्यो हामी अब केही दिनभित्र छुट्याउँछौँ। वन मन्त्रालयसँग हामीले चरणबद्ध मिटिङ गरेका छौँ। त्यसभित्र अहिले तत्काललाई चाहिने के हो, ल्यान्ड जमिन कुन हो त्यो हामी छुट्याउँछौँ। मैले भने त्यो काम हामी यो महिनाभित्र गर्छौँ। त्यसपछि हाम्रो जब 4 किल्ला निश्चित हुन्छ त्यसपछि
त्यहाँ चाहिँ नि साइड क्लियरेन्सको काम हुन्छ होइन, साइडका चाहिँ नि सडकहरूको काम हुन्छ। र एउटा कुरा के छ भने यसमा लगानीको जुन कुरा छ, हामीले पिपिपी मोडलबाट अन्तर्राष्ट्रिय अथवा विश्व ग्लोबल उसमा हामीले आह्वान गर्यौँ पिपिपी मोडलबाट बनाउनको लागि। स्विजरल्यान्डको जोइट्स एयरपोर्टले यसमा आशय देखाएको छ, उसको छनौट भएको छ आशयको। अब त्यसको फाइनेन्सियल स्ट्याटस के छ, उसको चाहिँ सम्भावना के छ भन्ने कुरा हाम्रो लगानी बोर्डले हेरिरहेका छ। अब यदि उहाँहरू सबै हिसाबले क्यापेबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ भने उहाँहरूले नै यसमा लगानी जुटाउने लगायतका कामहरू गर्नुहुन्छ। हाम्रो काम खालि साइड क्लियरेन्स गर्ने, आवश्यक परेको बस्तीलाई स्थानान्तर गर्ने, त्यो काम हाम्रो मन्त्रालयको हो। त्यसको निम्ति बजेट छ, अभाव छैन। बजेट पुगेन भने पनि हामी व्यवस्था गर्छौँ, विभिन्न माध्यमबाट व्यवस्था गर्छौँ। र अरू लगानीको काम लगानी बोर्डले गर्छ। यदि लगानी बोर्डबाट यो लगानीको कुरा अगाडि बढ्न सकेन भने, अहिले हामी त्यो निष्कर्षमा छैनौँ, बढ्छ कि बढ्दैन, लगानी बोर्ड अन्तिम टुङमा पुग्न सक्छ कि सक्दैन, त्यो अहिले हामीले भन्ने होइन, त्यो लगानी बोर्डले भन्छ। त यदि केही कदम त्यो मोडलबाट अगाडि बढ्न सकेन भने अहिलेका सम्माननीय प्रधानमन्त्रीजी अघिल्लो पटक प्रधानमन्त्री हुँदा सम्भवतः यो 2072 सालतिरको कुरा हो, त्यो सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपाल सरकारको लगानीमा अगाडि बढाउने भन्ने निर्णय पनि गरेको छ। त्यो निर्णय जीवितै छ। त्यहाँदेखि त्यो बाटो हामीसँग खुल्लै नै छ, त्यताबाट पनि हामी जान सक्छौँ। तपाईँले नयाँ गन्तव्यको कुरा गर्नुभयो, अहिलेसम्म सिलेक्ट भएको छ कि भएको छैन, कसरी सिलेक्ट गर्नु भएको छ यो विषयमा? यस्तो छ, हामीले नेपाल टुरिज्म बोर्डलाई त्यो भनिरहेका छौँ, भ्रमण वर्षको सचिवालयलाई भनिरहेका छौँ, त्यसपछि 7वटै प्रदेशका सरकारहरूसँग त्यसमा हामीले सहकार्य गर्दैछौँ। स्थानीय तहलाई पनि तपाईँहरूका मुख्य गन्तव्यहरू के हुन्, जहाँ पर्यटकहरू साँच्चै हरेक हिसाबले जान इच्छुक छन्, त्यस्ता पर्यटकीय गन्तव्यहरू ल्याउनुहोस् भनेका छौँ। यी सबै आएपछि त्यसमध्येबाट महत्त्वपूर्ण चाहिँ नि हामी यहाँ माथिबाट छान्छौँ। र अरू त अब कतिपय प्रदेशले आफ्नो गन्तव्य घोषणा गर्न सक्छ, स्थानीय निकायले आफ्नो गन्तव्य घोषणा गर्न सक्छ। मानौँ न सङ्घीय सरकारले घोषणा नगरेका ठाउँ गन्तव्य होइनन् भन्ने हुँदैन कि, त्यो प्रदेशले स्थानीय तहले पनि गर्न सक्छ। त्यहाँसम्म त फेरि पर्यटकको पहुँच नपुग्ला, स्थानीय तहले जुन सिलेक्ट गरेको ठाउँमा त समन्वय त फेरि केन्द्र सरकारले गर्छ, समन्वय त भइहाल्छ नि, हाम्रो समन्वय भएर जान्छ। ल धन्यवाद सबै पत्रकार